नमस्कार, म लिली अधिकारी पोखराबाट। यो चिसो मौसममा साहित्यिक नमन र न्यानो अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज। सगरमाथाको आवाज श्रृंखला 115 मा आज हामी जुटिरहेका छौं र यो नियमित कार्यक्रम नै हो र यहाँहरूले हेर्दै आइरहनु भएको यो नियमित कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो आफ्नै कविताबाट। बेइमानी। चिसो मौसमको बेला नीलो आकाशमा, चिसो मौसमको बेला नीलो आकाशमा न्यानो भुवा उडिरहेको देखे। दृष्टिभ्रम त्यति नै बेला भएछ, दृष्टिभ्रम त्यति नै बेला भएछ, तिमी त बेइमानी। बादलको सिरक पो रहेछौ, कठ्याङ्ग्रिएकै बेला मलाई रुजाएर गयो, कठ्याङ्ग्रिएकै बेला मलाई रुजाएर गयो। हार्दिक स्वागत छ यहाँहरूलाई, हार्दिक अभिवादन सगरमाथाको आवाज श्रृंखला 115 मा। यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज र हामी जुटिसकेका छौं र हामीलाई हेर्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई र जहाँ जहाँबाट निहाल्नु भएको छ त्यहीसम्म हाम्रो यो सगरमाथाको आवाज यहाँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन प्रकट गर्दछ। र रिता केसीले नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कार र कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। प्राञ्जल लम्सालले नमस्कार दिजु भन्नुभएको छ, हार्दिक नमस्कार र कार्यक्रममा स्वागत छ। आज पक्का पनि हजुरलाई जोड्ने छु, तयारी अवस्थामा बस्नु होला, अस्ति जोड्नै सकिन। माया उपाध्यायले चाहिँ हार्दिक साहित्यिक अभिवादन, कुशल कार्यक्रम प्रस्तुता मेष लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद र कार्यक्रममा स्वागत छ। र यहाँहरूलाई चाहिँ स्वागत गर्दै म राजेश राज गौरतौला दादाले पठाउनु भएको एउटा गजल यहाँहरूमा राख्दछु। गजल यसरी सुरु हुन्छ। केही होइन जीवन, केही होइन जीवन, एक दिन मर्नुपर्छ। केही होइन जीवन, एक दिन मर्नुपर्छ। जति माथि पुगे पनि तल झर्नै पर्छ, एक दिन तल झर्नै पर्छ। मै हुँ भनी किन देखाउँछौ, मै हुँ भनी किन देखाउँछौ फुर्ती यहाँ सधैँ, मरेपछि पक्कै पनि बैतरणी तर्नुपर्छ। मर्दा साथ कसैले पनि केही लाने होइन, मर्दा साथ कसैले पनि केही लाने होइन। बाँचुन्जेल माया र स्नेह सबैमा छर्नुपर्छ, बाँचुन्जेल माया र स्नेह सबैमा छर्नुपर्छ। बैगुनीलाई गुणले मार्नु भन्छन् मान्छेहरू, बैगुनीलाई गुणले मार्नु भन्छन् मान्छेहरू। सकेको र पुग्नेसम्म सहयोग गर्नुपर्छ, सकेको र पुग्नेसम्म सहयोग गर्नुपर्छ। मर्ने बाँच्ने प्रकृतिको अटुट नियम नै हो, मर्ने बाँच्ने प्रकृतिको अटुट नियम नै हो। रहउन्जेल एकअर्कामा विश्वास भर्नुपर्छ, रहउन्जेल एकअर्कामा विश्वास भर्नुपर्छ। केही होइन जीवन, एक दिन मर्नुपर्छ। जति माथि पुगे पनि तलतिरै झर्नुपर्छ, जति माथि पुगे पनि तलतिरै झर्नुपर्छ। यो मिठो गजल पठाउनु भएको थियो सगरमाथा साहित्य प्रतिष्ठानका व्यक्तित्व सल्लाहकार र उहाँ हुनुहुन्थ्यो राजेश राज गौरतौला, जो मिठा गजल र मुक्तकहरू लेखेर साहित्यिक अभियानलाई अगाडि बढाइरहनु भएको छ। उहाँको यो साहित्यिक यात्रा निरन्तर चलिरहोस्, शुभकामना। र वाचन गर्नेछु दिजु भनेर चाहिँ प्राञ्जल लम्सालले भन्नुभएको छ, एकदम खुसी लाग्यो। म जोडिहाल्छु है त हजुरलाई। अनि रिता केसीले चाहिँ आहा कति राम्रो दिजु वाचन शैली हजुरको भन्नुभयो। आभारी छु, एकदमै आभारी छु, हार्दिक आभार। हजुरहरूले यसो भनिदिँदा नै मलाई निकै खुसी लाग्छ। यहाँहरूको माया भाग्य खानिरहेको छु। रामचन्द्र शर्माजीले चाहिँ
सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत। प्राञ्जल लम्साल मिठो गजल भन्नुभएको छ। साँच्चै चाहिँ राजेश राजा दादाको मिठो गजल। नमस्कार नमस्कार, हार्दिक स्वागत छ यहाँलाई सगरमाथाको आवाज श्रृङ्खला 115मा। नमस्कार दिजु, सबैलाई पुनः पनि फेरि पनि नमस्कार गर्छु र म वाचनतिरै अगाडि लाग्छु। आज म नमराज लम्साल दाजुको, मेरो नाम उपेन्द्र लम्साल हो। मैले फेसबुकमा चाहिँ प्राञ्जल छ होइन, मेरो वास्तविक नाम चाहिँ उपेन्द्र लम्साल हो। म काठमाडौँमा बस्छु, यति नै है। घर चाहिँ धादिङ हो मेरो। मेरो हातमा नमराज दाजुको धरा महाकाव्य छ, त्यसकै सावटी कविता वाचन गर्छु भनेको थिएँ अघिल्लो कार्यक्रममा नै होइन। आज म दाजुकै नै कविता वाचन गर्छु। ल, हुन्छ। शार्दुल विकृत छन्दमा छ, मलाई मनपर्ने कविता। एकै देश अनेक जात थरमा, राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो, कोचेर मेचे महो। राज्यै छैन र राजवंश भनिने, त्यही राजवंशी महु। गनगाई र सतार पूर्वतिरका, पूर्वीय थारू महु। लारके मै हूँ किसान हूँ मगर हूँ, माली हूँ घरती महु। थारू पश्चिम दाङवा धनगढी, सौकार डोट्याल हूँ। गुप्ता यादव झार राजपुत हूँ, डोल्पो र ताङ्वे महु। मै छन्त्याल कुमाल झागडधुरा, बोटेर भोटे महु। आफै राम बराम वर्णन महु, आफै मथामी महु। आफै हुँ मजिरेल हूँ नद नदी, माझी मुगाली महु। बेग्लै जीवन राउटे पनि महु, राजी कुसुण्डा महु। जो भिन्नै थर गोत्रको प्रवरको, नेपाल साझा महु। जो भिन्नै थर गोत्रको प्रवरको, नेपाल साझा महु। अन्तिममा एउटा, जम्मै धर्म सुधर्म भाव गहिरो, माटो महु मङ्गल। जम्मै धर्म सुधर्म भाव गहिरो, माटो महु मङ्गल। माटो पूज्य सुपूज्य सार शिरमा, बाटो महु मङ्गल। बाटो हिँड्नु छ एक एक गतिमा, आत्मा छ निर्देशना। बाटो हिँड्नु छ एक एक गतिमा, आत्मा छ निर्देशना। एकै सार परन्तु भिन्न सब छन्, निर्दोष वा कञ्चन। एकै सार परन्तु भिन्न सब छन्, निर्दोष वा कञ्चन। धन्यवाद। निकै मिठो कविता वाचन गरेर श्रवण गराउनु भयो। हार्दिक धन्यवाद। र कार्यक्रम अवधिभर यहाँलाई हामी चाहिँ यसरी नै भेटिरहनेछौँ। हुन्छ, हामी छुटौँ है त भाइ। धन्यवाद दिजु। हस्, हुन्छ, धन्यवाद दिजु। आहा मिठो शार्दुल भनेर रामचन्द्र शर्माजीले भन्नुभएको रहेछ, साँच्चै मिठो थियो। चुनु घिमिरे नमन शिष भन्नुभएको छ। नमन शिष, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। र चिराग चैतन्य भाइ पनि आइपुग्नु भएको रहेछ, हार्दिक स्वागत छ भाइ। भाइले कविता पठाउनु भएको रहेछ। अजित दाई पनि आइपुग्नु भएको छ, हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष अजित उत्सवजी, हार्दिक स्वागत छ कार्यक्रममा। चिराग चैतन्य भाइको हार्दैन प्यारो कवि। बासन्ती वनमा सुसेल छ मनले, माया
बासन्ती वनमा सुशील छ मनले, माया छ छाती भरी, माटामा मनको फुलेछ सपना, झुल्दैछ बारी भरी। सिन्चु रक्त बगोस रुखो बगरमा, ढाकेर पाखाहरू, लेखु लेख्न सकोस् कोमल सधैँ शार्दुल भाकाहरू। कोशीका तटमा बसी बिरहले, रोयो किरत्ने कतै, भत्केका घरका खसे दलिनले, किच्यो कि भक्ते कतै। भेटु भेट्न सकु दुखी बिरहका, सानेर माने सबै, छामो छाम्न सकु विदीर्ण जनका, सन्तप्त आत्मा सधैँ। भोको पेटली कतै अधरमा, रुन्छे सुनाउ म्याउचे, नाङ्गो आँग छैन छोप्ने तन त्यो, लज्जा कठै च्याउसे। भोकाको घरमा बनु म कसरी, तातो अगेनु भन, नाङ्गाको तन छोप्न उठ्न जन हो, गर्छौ अबेला किन। आँखा बन्द भई सदा दमरो, कालो छ संसार यो, बोली बन्द भएछ बोल्छ मदने, सुन्दैन केही के भो। ज्योति बन्न सकु बलु झलमली, फैलादै चेतना, बलु बल्न सकु बुझी हृदयका, दुर्बोध्य संवेदना। धौता बन्न परे न बन्नु छ, बने बन्नु सदा मानव, आफ्नै आँगनमा रमेर वनमा, बस्ने छ प्रेमी मन। मान्छे बन्न सकु लडु समरमा, घन्काउँदै दुन्दुभि, हारला यो दुनिया तथापि रणमा, हार्दैन प्यारो कवि। हारला यो दुनिया तथापि रणमा, हार्दैन प्यारो कवि। हार्दिक धन्यवाद भाइ, यति मिठो कविता यहाँ हामीलाई पठाएर वाचन गर्ने अवसर दिनुभयो। हार्दिक धन्यवाद, हार्दिक नमन। र यसै गरी नमस्कार, म पनि आइपुगेको छु भन्नुभएको रहेछ अजित दाईले। हार्दिक स्वागत छ दाई यहाँ हजुरलाई। र अखल निरञ्जन लोहारजी पनि हार्दिक नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन। देवकोटा एकान्त निवासी सबैलाई नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कार, हार्दिक स्वागत छ यहाँलाई पनि। परिक्रमा श्रेष्ठ दाजु पनि आइपुग्नु भएको रहेछ, हार्दिक नमन र हार्दिक स्वागत। नमस्कार बहिनी, नमन सबैमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार। कवितालाई आहा भनिदिनु भएको रहेछ, थ्याङ्क यू। र रामचन्द्र शर्माजीले अति मिठो भन्नुभएको छ, आभारी छु यहाँहरूप्रति। र म फेरि हजुरहरूलाई नै जोड्न चाहन्छु, यहाँहरू जोडिनुहोला। मैले लक्ष्मी श्रेष्ठ दाजुलाई चाहिँ जोड्न चाहिरहेकी छु, पक्का पनि जोडिनु हुनेछ भन्ने अपेक्षा। दाजु दर्शन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। अघिल्लो पटक चाहिँ यस कार्यक्रममा चाहिँ प्राविधिक समस्या भयो, मैले जोड्न सकेकी थिइनँ। आज दाजुलाई जोड्न सफल भए, खुसी लाग्यो। र यहाँको परिचय सँगसँगै आफ्नो रचना राख्नु हुन अनुरोध गर्दछु। धन्यवाद। अस्तिको प्राविधिक कारणले जोडिन सकिएन, ठिकै छ। आज आउँदै जोडिदिइहाल्नु भयो, खुसी लाग्यो। म रचनातिर जान्छु। म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिरताङबाट लक्ष्मी श्रेष्ठ। मेरो रचना त्यो दिनको रचना आजसम्म थाँती नै राखेर आज वाचन गर्दैछु। हुन्छ सुनाउनुहोस्। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन, हर कोही मुना हुँदैन र कोही मदन हुँदैन, र कोही मदन हुँदैन, जिन्दगीमा दमन हुँदैन, जो हो माया जसले गर्छ जिन्दगीमा हुँदैन। हजुर
हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। छोराछोरी कस्तो जन्मायो मिठो। छोराछोरी जन्मायो, छाती तानी तानी दुध पिलायो। छाती तानी तानी दुध पिलायो, छोराछोरी जन्मायो, छाती तानी तानी दुध पिलायो। तिनै आमाको आफ्नो घरमा बस्ने आँगन हुँदैन। तिनै आमाको आफ्नो घरमा बस्ने आँगन हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। सहारा चाहिन्छ बुढापाका शरीर हुँदै गएपछि। सहारा चाहिन्छ, सहारा चाहिन्छ बुढापाका शरीर हुँदै गएपछि। वृद्ध आश्रम राख्छ छोराले, मनमा चैन हुँदैन। वृद्ध आश्रम राख्छ छोराले, मनमा चैन हुँदैन। तिनै आमाको आफ्नो घरमा बस्ने आँगन हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। लड्छ कि भनेर गोठाला लागि हुर्कायो बढायो। लड्छ कि भनेर गोठाला लागि हुर्कायो बढायो। हो हुर्कायो बढायो। लड्छ कि भनेर गोठाला लागि हुर्कायो बढायो। कुपुतले लत्यायो आज, दिलमा धड्कन हुँदैन। कुपुतले लत्यायो आज, मुटुमा दिलमा धड्कन हुँदैन। वृद्ध आश्रम राख्छ छोराले, मनमा चैन हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। एउटा उखान, यो बुढोको धोक्रो कस्तो मिठो। माथि 12 छोरा 13 नाति, यो बुढोको धोक्रो काँधै माथि। सम्झी ल्याए जिन्दगी सबैको पुत्र श्रवण हुँदैन। सम्झी ल्याए जिन्दगी सबैको पुत्र श्रवण हुँदैन। कुपुतले लत्याए आज, दिलमा धड्कन हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। मक्तामा छु। धिक्कार रहेछ, धिक्कार रहेछ डाँडा काँडा ढकाउन सन्तानले। धिक्कार रहेछ डाँडा काँडा ढकाउन सन्तानले। सन्तानले डाँडा काँडा ढकाउन धिक्कार रहेछ। लाग्छ म मर्दा ढाक्ने एक टुक्रा कफन हुँदैन। लाग्छ म मर्दा ढाक्ने एक टुक्रा कफन हुँदैन। सम्झी ल्यायो जिन्दगी सबैको पुत्र, सम्झी ल्यायो जिन्दगीमा सबैको पुत्र श्रम हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। हर कोही मुना हुँदैन र कोही मदन हुँदैन। चोखो माया जसले गर्छ जिन्दगीमा दमन हुँदैन। चोखो माया जसले गर्छ जिन्दगीमा दमन हुँदैन। जिन्दगीमा दमन हुँदैन। हस् बहिनी। कस्तो मिठो। हार्दिक धन्यवाद दाई। र यसरी नै सधैँ सधैँ कार्यक्रममा उपस्थित भइदिनु होला। हार्दिक निमन्त्रणा र दाईलाई सधैँ कार्यक्रममा स्वागत गर्न पाइयोस्। हुन्छ दाई, हामी छुटौँ। कस्तो मिठो। दाईलाई धेरै कमेन्टहरू आइरहेका छन्। म पनि यति छु भनेर दुर्गा प्रसाद सिग्देलले भन्नुभएको छ। हुन्छ, हामी हजुरलाई जोड्नेछौँ। र मिठो गजल झन् मिठो मक्ता भनेर अजित उत्सवजीले भन्नुभएको छ। अनि अनैराले चाहिँ आहा बुवा भनेर भन्नुभएको रहेछ। यहाँहरूलाई हार्दिक धन्यवाद। बिहोसी कृष्ण कार्कीजीले आहा मार्मिक भन्नुभएको छ। पक्कै निकै सुन्दर कविता वाचन उस्तै मिठो अजित उत्सवजीले भन्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई। हुन्छ दाइ, हामी छुटौँ। फेरि पनि जोड्दै गरौँला। यहाँहरूलाई हार्दिक स्वागत गर्दै दुर्गा प्रसाद सिग्देलजीलाई चाहिँ मैले कार्यक्रममा जोड्न चाहेँ। पक्का पनि जोडिनु हुनेछ भन्ने अपेक्षा राखेको छु मैले। र मिठो लाग्यो भनेर परिक्रमा श्रेष्ठ दाजुले चाहिँ भन्नुभएको रहेछ। दाजु पनि मैले देखिरहेको छु, दाजुलाई पनि जोड्नेछु। दाजु पनि तयारी अवस्थामै रहनु होला भनेर अनुरोध गरेको। दुर्गा प्रसाद सिग्देलजीलाई चाहिँ मैले जोड्न चाहेँ। उहाँकै रिक्वेस्ट। अलका अधिकारीले भन्नुभएको छ नमन दाजु आहा भनेर। हजुरलाई पनि हार्दिक नमन। धन्य हो भाइ लक्ष्मी भन्नुभएको छ दुर्गा प्रसाद सिग्देलजीले।
राजेश राज गडपाला दादालाई चाहिँ हार्दिक स्वागत गरे। मैले गजल यहाँको गजलबाट सुरु गरिसकेको छु र निकै मिठो गजल पठाउनु भएको थियो र हार्दिक नमन कार्यक्रम सञ्चालिका लिली अधिकारी ज्यू लगायत कार्यक्रम निहालिरहनु हुने भएका समस्त साहित्यिक महानुभावहरू भएको छ। हार्दिक स्वागत, धन्यवादहरू दाजुलाई पनि। र अलका अधिकारीले चाहिँ नमस्कार साहित्यिक अनुवादन सबै सर्जकमा भएको छ। दूरबस्तीको शिशिरदेखि दाजु चाहिँ आज धेरैमा देख्न पर्नुभयो। दर्शक पनि पर्नुहुन्छ, दर्शक दादा आज दादाको दर्शन पाइयो, खुसी लागेको छ। खुसी लाग्यो कार्यक्रममा चाहिँ यसरी भेट्नु पाउँदा। समाज सञ्जन आवास दादा, साहित्यिक नमन सञ्चालिका लिली अधिकारी लगायत सम्पूर्ण सर्जक पाठक वर्गमा भन्नुभएको नमस्कार, हार्दिक स्वागत छ। नमस्कार बहिनी, जोड दिनुभयो, खुसी लाग्यो। हजुर यता अलिअलि चिसो छ र यहाँ टोपी सोपी लाएर मफलर लाएर बसिरहेको छु। पोखरामा नि अनि आज बहिनीको कार्यक्रममा आएको बडा खुसी लागिरहेको छ। ल हुन्छ, हजुरको अब रचना सुनौ छोटो परिचयसँगै। हुन्छ, हस्। सबैलाई नमन, नमस्कार। म श्रेष्ठ परिक्रमा धरानबाट अहिलेको कालकोट साहित्यिक मञ्चको अध्यक्ष र गजल अभियान यो सुनचरी शाखाको पनि अध्यक्ष हो। म आज दुईटा मुक्तक र एउटा 4 शेरको गजल यहाँ वाचन गर्न गइरहेको छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। यो चाहिँ अलिकति राजनीतिक छ अहिलेको परिप्रेक्ष्यको। म यसरी सुरु गरेँ है। हुन्छ दाजु सुनौ। मेरो मुक्तक यसरी सुरु हुन्छ यसरी। लुट्यो भ्रष्ट नेताहरूले देश लुट्नसम्म लुट्यो। लुट्यो भ्रष्ट नेताहरूले देश लुट्नसम्म लुट्यो। चुट्यो जनतालाई गरिबीले चुट्नसम्म चुट्यो। चुट्यो जनतालाई गरिबीले चुट्नसम्म चुट्यो। एमसीसी पास गरेमा यी विदेशी दलालहरूले पछि सुन्नु पर्ला कतिलाई विदेशीले भुट्नसम्म भुट्यो। पछि सुन्नु पर्ला कतिलाई विदेशीले भुट्नसम्म भुट्यो। यो मेरो एउटा मुक्त भयो। म अब रोमान्टिक मुक्त सुनाउँदैछु। मेरो धैर्यको बाँध टुट्यो। हुन्छ। मेरो धैर्यको बाँध टुट्यो जब त्यो नजरको गोली छुट्यो। मेरो धैर्यको बाँध टुट्यो जब त्यो नजरको गोली छुट्यो। सम्हाली राखेको यो हृदय यो मन, सम्हाली राखेको यो हृदय यो मन, जे थियो सब लुट्यो। म मुक्तक सके। म 4 शेरको गजलमा जाँदैछु। रोमान्टिक गजल छ मेरो। गजल यसरी सुरु हुन्छ। हजुर। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तीखो नजरले हान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। जादु टोना भन्नु त यहाँ केवल ढुङ्गा मात्र न हो। जादु टोना भन्नु त यहाँ केवल ढुङ्गा मात्र न हो। मोहनी लगाई टान्छु भन्यौ तिमीले पटक्कै मिलेन। मोहनी लगाई टान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तीखो नजरले हान्छु भन्यौ तिमीले पटक्कै मिलेन। जोडी नबाँधिन्जेल सबैले यस्तै भन्ने गर्दछन् यहाँ। जोडी नबाँधिन्जेल सबैले यस्तै भन्ने गर्दछन् यहाँ। तिम्रो सबै कुरा मान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तिम्रो सबै कुरा मान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तीखो नजरले हान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म अन्तिम शेरमा छु। यसमा 4 शेर मात्रै छ। मान्छे हुन सक्छ तर भगवान हुन सक्दैन। मान्छे हुन सक्छ तर भगवान हुन सक्दैन। मान्छे हुन सक्छ तर भगवान हुन सक्दैन। पति परमेश्वर ठान्छु भन्यौ तिमीले पटक्कै मिलेन। पति परमेश्वर ठान्छु भन्यौ तिमीले पटक्कै मिलेन। म त तिमीलाई नै छान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तीखो नजरले हान्छु भन्यौ तिमीले पटक्कै मिलेन। तीखो नजरले हान्छु भन्यौ तिमीले पटक्कै मिलेन। धन्यवाद बहिनी। मैले हार्दिक धन्यवाद दाजु। ल कार्यक्रममा बसेर हामीलाई साथ गर्नुहुनेछ भन्ने अपेक्षा छ र सधैँ यसरी उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु होला। हार्दिक आभार पनि गरी
प्रकट गर्दै दाजुलाई हजुर। बिदा मागे है त। हस् हुन्छ। हस् आज मेरो आवाज कतिको सुनिएको छ यहाँहरूमाझ प्रतिक्रिया दिनुहोला। आवाज कतिको आएको छ छैन। र भोलि हाम्रो सगरमाथा साहित्य प्रतिष्ठान कै दाजु समर चेम्जोङ आवासको चाहिँ नीलो प्रदेश कविता संग्रह चाहिँ विमोचन हुँदैछ। पाइक पर्ने ठाउँमा र समय मिल्ने जतिले चाहिँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गरेँ र हार्दिक निमन्त्रणा पनि गरेँ। साथसाथै उहाँका मिठा कविताहरू चाहिँ छिटै पोखरामा पनि आइपुगोस् भन्ने अपेक्षा पनि राखेँ र दाजुलाई चाहिँ भव्य कार्यक्रम भव्यताको शुभकामना र कृति सफलताको शुभकामना साथै चाहिँ भोलिको कार्यक्रम एकदम सफल होस् भव्य होस् भनेर कामना पनि गर्दछु। यहाँ धेरै प्रतिक्रियाहरू आइसकेका छन्। शार्दुल भाकाहरू कति आस्वादनीय हृदय संवेद्य कविता प्रसाद गुण मानवतावाद देश प्रेम हो साँच्चै हो। अनि नमन बहिनी म पनि हाजिर भएँ भन्नुभएको छ लक्ष्मी दादाले चाहिँ। निकै सुन्दर कविता वाचन उस्तै मिठो धन्यवाद अजित उसब दाई। बेहोसी कृष्ण कार्की आहा मार्मिक भन्नुभएको छ हार्दिक धन्यवाद। अनि पति परमेश्वर मान्छु पटक्कै मिलेन आहा भनेर समर चेम्जोङ आवास दादाले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हार्दिक धन्यवाद। दुर्गा प्रसाद सिग्देल ज्यूले अब जोडौँ भन्नुभएको रहेछ। हुन्छ हस् म यहाँलाई जोड्नेछु पक्कै पनि। हाम्रो सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय अध्यक्ष र चित्रकार तथा कवि जीवित खड्का मगर दाजु पनि आइपुग्नु भएको रहेछ कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत हार्दिक नमन दाजु। नमस्कार लिली बहिनी भन्नुभएको रहेछ। एकदमै दाइलाई हृदयबाट नै हार्दिक नमन। एक्कासी आवाज मधुरो भयो भन्नुभएको रहेछ। नमस्कार हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। सगरमाथा साहित्य प्रतिष्ठान उद्घोषक लिने नानीले धन्यवाद। माघको जाडोमा अब माघकै कविता पढ्नु पर्यो भनेर ठिक बोल्दैछु। हुन्छ हुन्छ चिसो छ आज हजुर देशभरि नै चिसो छ भन्ने समाचार छ। 17-18 घण्टाको आफ्नो परिचय सँगसँगै चाहिँ आफ्नो रचना राख्नु हुन अनुरोध गरेँ मैले। हुन्छ। म दुर्गा प्रसाद सिग्देल वीरतामोड झापाबाट। हजुर 17-18 घण्टा पानी पर्यो। अब के लेख्ने भनेर माघले सिद्ध गर्छ जाडोको सिद्ध गर्छ अनुष्टुप छन्दमा। हिमाली शैलको हिमा रमाई मुस्कुराउँछ कालो बादल फाटेर सेतामे भई रमाउँछ। जसरी तोय झैं काँच धिमा प्रकाशमा परी शीत जमेर नै चिसो दिने गर्छ उसै गरी। परी मन्द चल्ने बतासमा ठण्डीका चापको मार जीव पर्दछ खासमा। तुषारोको ठुलै मित्र सिरेटो पनि पर्दछ। दुबईको वैंशको राज माघले सिद्ध गर्दछ। दुबईको वैंशको राज माघले सिद्ध गर्दछ। चिसाको प्रतिकार गर्ने यिनैको नाम आउँछ। रुई दुई फुइबाट भर्सक मुक्ति पाउँछ।
महलसितको शत्रु उष्णमा रमझमाउँछ, उसको पनि प्रभाव अर्कै ग्रीष्ममा तिल मिलाउँछ, उसको पनि प्रभाव अर्कै ग्रीष्ममा तिल मिलाउँछ। यिनैका यामको उच्च प्राणी पर्दछ मारमा, कीट पतंग या अन्य जीवको अवतारमा। अन्तिम श्लोक। को कता किन भुल्दैछ चिसोले पक्रियो कतै, को कता किन भुल्दैछ चिसोले पक्रियो कतै, दाउरा र झिझा बाली खोज्दैछु म जताततै। को कता किन भुल्दैछ चिसोले पक्रियो कतै, दाउरा र झिझा बाली खोज्दैछु म जताततै, खोज्दैछु म जताततै। धन्यवाद। साँच्चै माघ मनाए जस्तै लाग्यो, झरी मनाए जस्तै लाग्यो। मिठो कविता, सुन्दर वाचन, हार्दिक धन्यवाद दाजु। र हामी छुटौँ है त, यहाँ धेरै प्रतिक्रियाहरू आइरहेका छन्। दाजुले हेरेर लाइक कमेन्ट गर्नुहोला। हार्दिक धन्यवाद, कार्यक्रममा आइदिनु भयो, कविता वाचन गरिदिनु भयो, खुसी लाग्यो। र फेरि पनि आउनुहोला। हार्दिक धन्यवाद। हार्दिक नमन ढिलो गरी पुगे भनेर चाहिँ विष्णु भालुका दाजुले भन्नुभएको छ। हार्दिक नमन दाजु, यहाँको उपस्थिति नै गरिमामय लाग्छ। परिकरमा श्रेष्ठ दाजुले गजब भन्नुभएको रहेछ। दीपक मुठभरी दाजुले चाहिँ साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ। साहित्यिक नमन, यहाँलाई पनि हार्दिक स्वागत छ। बेला बेला पहराको फुलभित्रका कविताहरू पनि वाचन गर्दै जानुहोला है बहिनी भनेर हाम्रो जीवित खड्का मगर दाजुले चाहिँ भन्नुभएको रहेछ। हुन्छ दाजु, मैले अघि पनि एउटा कविता वाचन गरेकी छु र समय पुगेसम्म चाहिँ म अन्तिममा वाचन गरेर सुनाउने नै छु। बन्धुराज अधिकारीले चाहिँ शुभकामना बहिनी भन्नुभएको छ। हार्दिक स्वागत छ दाजु। टीके किराँतीले चाहिँ सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार र स्वागत छ। शुभकामना र सूचना प्रसारणको हार्दिक आभार बहिनी लिली अधिकारी भन्नुभएको छ। समर चेम्जन आवास दाजु, नजिकै भएदेखि चाहिँ कसरी आउँथे होला, उडेर गुडेर आउन मिलेन दाजु, टाढा छु। मलाई कस्तो र खुसी लागेको छ, छिटै पनि मेरो हातमा त्यो निलो प्रदेश परोस् र पढ्न पाऊँ भन्ने चाहिँ अपेक्षा पनि छ। यति भव्य बनोस् कार्यक्रम कि मैले यहाँबाट लाइभ हेर्न पाऊँ, त्यो लाइभमा पनि म खुसी हुनेछु। दुर्गा गौतमले चाहिँ नमस्कार, हार्दिक सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन। अब म फेरि स्रष्टातिरै गइरहेकी छु, स्रष्टालाई जोड्नै। नमस्कार। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आफ्नो छोटो परिचय सँगसँगै चाहिँ आफ्नो रचना सुनाउनु हुन अनुरोध गरे। म सप्तकोशी किनारको सुनसरी जिल्लामा बस्छु। नाम किशोर कोइराला। हजुर, यसो अलिअलि छन्द लेख्छु, अलिअलि बहर लेख्छु, त्यही हो छोटो परिचय। हुन्छ एउटा गजल सुनाउँछु मुतदारिक मुसम्मन मौजुदमा। हुन्छ। अचानक बनी आरती को दियो, अचानक बनी आरती को दियो, अचानक बनी आरती को दियो, विगतमा पुगी मन जलेको थियो। अचानक बनी आरती को दियो, विगतमा पुगी मन जलेको थियो।
पुराना कथा का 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 सबै पात्रले पुराना कथा का सबै पात्रले पुराना कथा का सबै पात्रले कथा बिर्सिएछन् व्यथा बल्झियो पुराना कथा का सबै पात्रले कथा बिर्सिएछन् व्यथा बल्झियो विगतमा पुगी मन जलेको थियो नयाँ छैन केही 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 पुरानै छ सब नयाँ छैन केही पुरानै छ सब भनी साँच्न खोजे सबै पोखियो नयाँ छैन केही पुरानै छ सब भनी साँच्न खोजे सबै पोखियो कथा बिर्सिएछन् व्यथा बल्झियो सयौं चोट खाई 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 अचानो बनी सयौं चोट खाई अचानो बनी त्यसै चस्स दिलको पुनः चर्कियो सयौं चोट खाई अचानो बनी त्यसै चस्स दिलको पुनः चर्कियो भनी साँच्न खोजे सबै पोखियो म अन्तिम शेरमा छु सधैँ लाज मान्ने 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 बदन बैसमा सधैँ लाज मान्ने बदन बैसमा छरी बासना फूल झैं पक्रियो सधैँ लाज मान्ने बदन बैसमा छरी बासना फूल झैं पक्रियो त्यसै चस्स दिलको पुनः चर्कियो भनी साँच्न खोजे सबै पोखियो कथा बिर्सिएछन् व्यथा बल्झियो अचानक बनी आरतीको दियो अचानक बनी आरतीको दियो विगतमा पुगी मन जलेको थियो विगतमा पुगी मन जलेको थियो विगतमा पुगी मन जलेको थियो जलेको थियो धन्यवाद यस्तो मिठो यति मिठो भावुक हुने गरी वाचन गर्नुभयो यस्तो मिठो हार्दिक धन्यवाद यहाँलाई फेरि फेरि पनि कार्यक्रममा यसरी नै आइदिएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक धन्यवाद गरे
अनुरोध गर्दै धन्यवाद पनि व्यक्त गरेँ मैले यहाँलाई। यति धेरै कमेन्ट आएको छ हजुरको स्वर, हजुरको चाहिँ गजलको, र म भन्ने छु हजुर हजुरले पनि देखिरहनु भएको छ हजुर देखिरहेको छु। हुन्छ हामी छुटौँ है त। हुन्छ हस् नमस्कार। हजुर हामी छौँ सगरमाथा साहित्य प्रतिष्ठानबाट सञ्चालित सगरमाथाको आवाज कार्यक्रममा 115 श्रृङ्खलामा हामी जुटिरहेका छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ र यहाँहरूलाई नै स्वागत गरिरहेकी छु मैले, र यहाँ धेरै प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यहाँ प्राञ्जल लम्सालले कथा बिर्सिएछन् व्यथा बल्झियो, आहा गायन कलाले भागवत सघनताले मन्त्रमुग्ध बनायो, हृदय सम्मान छ स्रष्टामा भनेर भन्नुभएको छ। साँच्चै नै उहाँको एकदमै मिठो गजल थियो। जीएस पौडेलले चाहिँ हरिओम भन्नुभएको छ। गोपाल भण्डारीले चाहिँ नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। संकल्प ढकाल भाइ आइपुग्नु भएको छ। सम्पूर्णमा नमन भन्नुभएको छ। नमन भाइ कार्यक्रममा स्वागत छ। समर आवाज दाजुले चाहिँ विगतमा पुजी मन जलेको थियो, साह्रै मिठो, साँच्चै साह्रै मिठो उहाँको। अनि गणेश तिमिल सिन्हाजीले पनि गजल पठाउनु भएको रहेछ। उहाँको गजल, हार्नेलाई हराएर मैदानमा नउतार, हार्नेलाई हराएर मैदानमा नउतार, अति भयो गलिसके कुजाएर नउफार, अति भयो गलिसके कुजाएर नउफार, जतन गर्ने माया देखे कैची काट्यौ तिमीले, जतन गर्ने माया देखे कैची काट्यौ तिमीले, सक्छौ भने बरु फाल हैन भने नउदार, सक्छौ भने बरु फाल हैन भने नउदार। दुई जिब्रे चाला आहा, दुई जिब्रे चाला आहा, नाटकमा तिमीले जित्यौ, मन्दिरको देव ढाल्दै हात जोड्दै नपुकार, मन्दिरको देव ढाल्दै हात जोड्दै नपुकार, हावाहुरी हावाहुरी हुल्यौ तिमीले भत्काएर पुर्यौ, हावाहुरी हुल्यौ तिमीले भत्काएर पुर्यौ, हटौ तार घनले ठोक्दै किन गर्छौ त्यो उघार, मेरै गल्ती थियो ठुलो कठै, मेरै गल्ती थियो ठुलो कठै, स्वप्न चुर गरे माफ देऊ डढिसके अन्तै माया छ गुहार, माया माफ देऊ डढिसके अन्तै माया छ गुहार, हार्नेलाई हराएर मैदानमा नउतार, अति भयो गलिसके कुजाएर नउफार, अति भयो गलिसके कुजाएर नउफार। हार्दिक धन्यवाद यहाँलाई, गणेश तिमिल सिन्हाजीलाई चाहिँ यो मिठो गजलको लागि। गोपाल भण्डारीले नमस्कार भन्नुभएको छ। रामचन्द्र शर्माले चाहिँ आहा आहा भनी साँच्चै भन्न खोजेको पोखियो भनेर भन्नुभएको छ। हार्दिक स्वागत छ यहाँलाई पनि। र हरिप्रसाद रिमालले चाहिँ भने थिए तिमी दूर जाँदै नजाऊ प्रतिक्रिया दिनुभएको रहेछ। र सप्तकोशी किनारको जय होस् भनेर चाहिँ रामचन्द्र शर्माजीले भन्नुभएको छ। हार्दिक धन्यवाद। सरस्वती श्रेष्ठज्यूले नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमन र यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। लोकगीत छ है बहिनी भन्नुभएको छ। लोकगीत म हेर्नेछु। दीपक मुडबरी दाजुले वाह भाइ नमन जलेको थियो भन्नुभएको छ। बहिनी लोलमा छ वाचन गर्नुहुन्छ भने पोस्ट गरिदिन्छु, म चाहिँ असमर्थ छु बहिनी भन्नुभएको रहेछ गणेश तिमिल दाजुले। हुन्छ दाजु पठाउँदै गर्नुहोला, समय पुगेसम्म चाहिँ म पक्कै पनि समावेश गर्नेछु। अहो किशोर कोइराला प्रभु धेरै दिनमा दर्शन पाइयो, हार्दिक नमन भनेर राजेश राज घरतौला दादाले भनिरहनु भएको छ। र दीपक मुडबरीले लिली बहिनी नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन। यसै गरी चाहिँ वीरेन्द्र बिएल बिन्दासले चाहिँ साहित्यिक नमन भन्नुभएको छ। साहित्यिक नमन। नानी लिली र सगरमाथा साहित्य परिवारलाई धन्यवाद भन्नुभएको रहेछ दुर्गा प्रसाद सिग्देलजीले। हार्दिक धन्यवाद। रामचन्द्र भाइ नमन
भन्नुभएको रहेछ। कमल विजय अट्याक्सनले चाहिँ साहित्यिक नमन यहाँलाई भन्नुभएको छ। यहाँलाई पनि साहित्यिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। किशोर कोइरालाले सबैमा नमन भन्नुभएको छ। त्यस्तै गरी बहिनीलाई हार्दिक शुभकामना भन्नुभएको छ गणेश तिमिल सिन्हा दाजुले। हार्दिक धन्यवाद दाजु। आहा अनुष्टुप कति मिठो सम्मान छ भन्नुभएको रहेछ प्राञ्जलले। यहाँ मैले कता हो एउटा गीती लय भनेर देखेकी थिएँ। केशव रिमालजीले चाहिँ एउटा कविता पठाउनु भएको छ। कविता यस्तो छ। आमा प्रश्न गर्नुहुन्छ। स्मृतिको तीखो काँडाले रोप्दा बन्द भएको आवाजले के बोलाऊ? निधारको आकाशमा बलेको चन्द्रमामा कालो पोतिँदा के सजाऊ? औँलाले सुहागको सिन्दुर च्यापेर मस्तिष्कलाई झुक्क्याउँदै सिउँदोसम्म पुग्ने हातलाई के गरौँ? यो घर आँगन पेटी ओछ्यान भुइँ र याद भरिएका भित्ताहरूलाई के गरौँ? कानमा आएर गुनगुनाइरहने होला सायद त्यो बोलीलाई कसरी थुनाऊ? मेरो कथा बोलेर बज्ने गीतलाई कसरी बन्द गरौँ? उसै गरी त्यही स्पर्शमा कपाल छोएर बग्ने बतासलाई के गरौँ? अपुरो श्रृङ्गारमा ऐना अघि उभिँदा गिज्याउने ऐनालाई के गरौँ? चुराको सङ्गीतको पारखी भएर होला फुटाइयो, सिन्दुरको दस्तखतको मालिक भएर होला पखालियो, दुलहीको रङ रातो सौगात होला छोडियो, तर याद कसरी मेटाऊ? मैले बुनेर त्यो आङमा सजिएका स्वेटरले मलाई किन रोप्छ? त्यो नरम भुवा किन काँडा हुन्छ? मैले किनिदिएको गलबन्दी किन पासो लाग्छ? हामीले सँगै खाँदै आदि भएको अचारको बयामको बिर्को किन खोलिँदैन? घिउको हर्पे किन आगाको राप हुन्छ? उहाँले रोपेको गमलाको फुल फुल्दा किन रोएको मन? शून्य आकाश हेरेर हराऊ, शान्त तलाउमा टोलाऊ, उच्च पहाडमा एक टकले हेरौँ, बादलुको घुम्टोमा लडीबुडी गरौँ, जमिनमा लछार पछार परौँ, टाउको ठोकेर भित्तामा रगत फुटाउँ, कसिएर चिच्याउँ, बौलाई बनौँ, म के गरौँ? कसरी हटाउँ याद, कसरी पखालौँ सम्झना, कसरी बसौँ, कसरी उठौँ, म के गरौँ? आमा प्रश्न गर्नुहुन्छ। म उभिरहन्छु ठिङ्ग ना जवाब, आँखा भरिएर कुलेसो बगेका आँसुले दिइरहन्छ जवाफ, निरन्तर निरन्तर अनि निरन्तर अनि निरन्तर। रचना केशव रिमाल इटहरी भनेर पठाउनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद। यति मिठो रचना पठाएर कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भयो। हार्दिक धन्यवाद। मिठो आयो किशोर भाइ भनेर परिक्रमा श्रेष्ठ दाजुले भन्नुभएको छ। मिठो गजल भनेर जीवित खड्का मगर दाजुले भन्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद। र यहाँ विष्णु पादुका दाईले पनि एउटा कविता पठाउनु भएको छ। यो कविता पुल। यहाँदेखि त्यहाँसम्म पुग्नु छ, यताको बस्ती बचाउने माटो एउटा जङ्घार पारी पुरिरहेछ। झुलेका बालीलाई झर्न मन पटक्कै छैन, मानौ परदेशिएको खसम हो जो खुसी तार्न नसकेर तुइनमा। रहरै रहरले नथामिएपछि उभिएको धरातल कमजोर भएपछि रहरहरू झुन्डिएको पनि ठुलो हेर्नुको विकल्प नहुने रहेछ। आखिर जोड्ने पुल नरहेछ। ढुङ्गा माटोको घरमा बालुवा मिसिएपछि
किनारा बढाउन धमिलो पानी लागिरह्यो लगातार। बुझेन उसले वारीपारीको प्रेम, देखेन यताको भोक र उताको प्यास। उसलाई बिछोडको पीडाले छुँदै छोएन। आँखामा छाएको कुरा छुन सजिलो पार्ने विकल्प सजिलो रहेनछ, आखिर जोड्ने भुल रहेछ। पानी पानी भए पसिना र आँसुहरू अनि लाखौंका लगानीहरू। जहाँ गहिरो त्यही ताल, जहाँ गहिरो त्यही ताल, जहाँ पहिरो त्यही बिहाल। उकालो ओह्रालो त बाटो हो, चढ्नु झर्नुलाई दुःख नमानेको राम्रो। किनारमै बार पोखिएपछिको दुःख, किनारमै बार पोखिएपछिको दुःख। निरन्तरको सुसाहटले किनारा छोडे पनि आवाजमाथि पाइला टेकी वार पार गर्न नसकिने रहेछ, वार पार गर्न नसकिने रहेछ। त्यही यात्रुलाई मात्रै थाहा हुने रहेछ, त्यही यात्रुलाई मात्रै थाहा हुने रहेछ। जीवन जोड्ने आखिर पुल नै रहेछ, जीवन जोड्ने आखिर पुल नै रहेछ। यस्तो मिठो कविता, यति मिठा बिम्ब र अमूर्ततामा पनि मूर्तताका सचित्र आउने दाजुका कविता पढ्दा मलाई लाग्छ कविता यसरी लेखिन्छ जस्तो। र यो कविता पठाएर कार्यक्रमलाई चाहिँ यति भव्य बनाइदिनु भयो। यति मिठो कविता चाहिँ वाचन गर्ने अवसर पाए, हार्दिक धन्यवाद छ। र टाढैबाट भए पनि यो चिसो मौसममा हार्दिक नमन, न्यानो अभिवादन। दाजुलाई चाहिँ गोपाल भण्डारीले नमस्कार, मलाई पनि जोड्नु न बहिनी भन्नुभएको छ। अवश्य दाजु, पक्कै पनि म यहाँलाई जोड्नेछु। हामी चाहिँ यस कार्यक्रमको चाहिँ 1 घण्टाको बसाइमा चाहिँ हामी 55 मिनेटको समयमा पार गरिसकेका छौँ र यहाँहरूलाई चाहिँ जोड्ने क्रममा म अगाडि बढिरहेकी छु र कृपया जोडिनुहोला। नैना सुब्बा बराइलीले नमस्कार, शुभकामना सम्पूर्णमा हेर्दैछु सुन्दैछु दिल्लीबाट भन्नुभएको छ। दिल्लीबाट पनि हामीलाई सुनेर यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद। एकदमै खुसी लाग्छ कार्यक्रमलाई माया गरेर यसरी आइदिनुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई यस कार्यक्रममा। नमस्कार हजुर, नमस्कार। नमस्कार, यहाँले आफ्नो परिचय सँगसँगै चाहिँ आफ्नो नमस्कार रचना हजुर, सम्पूर्णमा नमस्कार। म आमेर बागी। हजुर हजुर, म यहाँ औषधि राख्दै थिएँ, त्यही भएर एकछिन ढिलो भयो, धन्यवाद। ठिक छ, म आफ्नो एउटा गजल गुनगुनाउन अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। हजुर। सिसा झै यो दिल चरक चर्कियो, सिसा झै यो दिल चरक चर्कियो, धन्न यो हजुर धन्न यो हजुर जिन्दगी जोगियो, सिसा झै यो दिल। यो गजल नारी प्रधान गजल हो। हजुर, हुन्छ। फुटेको यो कर्म कस्तो भाग्य रहेछ, फुटेको यो कर्म कहाँ कहाँबाट प्रेममा अल्झियो, धन्न यो हजुर जिन्दगी जोगियो, सिसा झै यो दिल। भनेको जस्तो भएन र परिसाएर, भनेको जस्तो भएन र
रिसाएर उसले मलाई चटक्कै बिर्सी चटक्कै बिर्सियो चरको धन्न यो हजुर जिन्दगी जोगियो सधैँ रुनु भन्दा एकैछिन रोए सधैँ रुनु भन्दा एकैछिन रोए फर्केर आएन ऊ के नै पो नापियो फर्केर आएन ऊ के नै पो नापियो सिसा झै यो दिन चरक चर्कियो धन्न यो हजुर जिन्दगी जोगियो धन्न यो हजुर जिन्दगी जोगियो जिन्दगी जोगियो जिन्दगी जोगियो धन्यवाद सम्पूर्ण नमन भाइ नमस्कार हजुर हार्दिक धन्यवाद यहाँलाई हामी फेरि फेरि पनि भेट्दै गरौँला हार्दिक धन्यवाद छुटौँ है त दाजु हार्दिक नमन बहिनी आहा मिठो वाचन भनेर काशीराम दाइजूले भन्नुभएको रहेछ हार्दिक धन्यवाद यहाँलाई दिपा मगराती नमस्ते नमस्ते दिजु धेरै धेरै माया धेरै धेरै सम्झना साहित्यिक हार्दिक नमन कुशल कार्यक्रम सञ्चालिका दिजु र उपस्थित सम्पूर्णमा भन्नुभएको रहेछ दिपा बहिनी सानो उमेरमा पनि प्रतिभाशाली बहिनी लाग्छ मलाई स्वागत छ बहिनी कार्यक्रममा र बहिनीलाई हार्दिक धन्यवाद र अब हामी समय कार्यक्रमको अन्तिम चरणमा पनि छौँ यसरी चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ अघि मलाई जोड्नुस् न भन्नुभएको थियो अहिले चाहिँ मैले यहाँ देखिनँ दिपा बहिनीले एउटा चिहानभित्र म र मेरो देश भनेर कविता पठाउनु भएको रहेछ सिरान घरे कान्छो सार्की दिनभर बजारमा जुत्ता सिलाउँछ र भोलिपल्ट भालेको डाकोसँगै दिनभरिको फोहोरको डङ्गुर मेरो छातीमाथि ल्याएर थुपारिदिन्छ पल्लो घरे काकी मिहिनै पछि नछुने हुन्छन् महिनै पछि होला यहाँ मिहिन भएछ महिनै पछि नछुने हुन्छन् नछुने भएका रक्ताम्य कपडाहरूका टुक्राहरू म माथि ल्याएर थुपारिदिन्छन् तल्लो घरे फुपू जान्छन् सब जलाएर कोठाउँमा फेरि कता गयो कहाँ पुग्यो फेरि माफ गर्नु बहिनी अहिले म फेरि खोजेर पढ्नेछु हरिप्रसाद रिमाल दाजुले चाहिँ गीतिलयको मुना मदन भनेर चाहिँ तुसारो भनेर पठाउनु भएको रहेछ हेमन्तायो यी बाल बच्चा थरहर कमायो बिहान सेतै बारीमा हुन्छ तुसारो पलायो घरमा मेरी छन् बुढी आमा म एक्लो चालक सीताका कण छन् सारै दिशा दुखी छन् बालक कहाँ छन् सूर्य भनेर पूर्व दिशामा टोलाए हे दिवाकर आऊ न जाऊ भनेर बोलाए
छेकेछ अघि त्यो हुस्वाई सूर्यको किरण देखिन मैले आकाश निलो परे म शरण हात र गोडा कपायो फेरि दुई कान समायो मुटुमा भाला तिखारी रोप्यो तुसारो पापी हो बारीमा थिए छरेका बाली उम्रन दिएन घरका कोठा चौतारी सबै नहेरी सकेन अधर्मी भन्दा भागेर जान्छ दिवामा कहाँ हो बिहान साँझ र झनी सारा यसैको राज भो हो साम्यवादी तुसारो एक छाड्दैन कसैले गरिब धनी बाला र वृद्ध तरुण युवालाई कुटुम्ब इष्ट आउँदा घर पुग्दछ छेउमा दिएर दुःख निचोल्छ कान सबैका सामुमा यसको राम्रो खती खाँचो नसुकेर दाउरा बालेमा गो भाग्दछ टाढा देखिन्छ बिचरा बालीमा गो भाग्दछ टाढा देखिन्छ बिचरा निर्दयमा राजा झै लाग्छ चिसो र तुसारो बितौजी परे निचोरी मार्छ लाएर तगारो बेलैमा जो हो गरियो भने खती खाटी छ नगरे ख्याल छोपेर मौका बेसरी बटार छ धन्यवाद यहाँ यो मिठो रचनाका लागि हामी कार्यक्रमको अब अन्तिम समयमा आइसकेका छौँ यहाँहरूलाई चाहिँ यतिका समय साथ र सहयोग गर्नुभयो र साथ दिएर चाहिँ हामीलाई यस कार्यक्रममा सहयोग गर्नुभयो र यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो हार्दिक धन्यवाद र यहाँ अति नै धेरै प्रतिक्रियाहरू आइरहेका रहेछन् गोपाल भण्डारी दाजुले जोड्नु न मलाई भन्नुभएको थियो तर मैले अहिले दाजुलाई चाहिँ जोड्दा किन उपस्थित हुन सक्नु भएन भनेर मैले चाहिँ खोजी गरिरहेकी छु ल मिल्छ भने जोडिनु होला दाजु हजुरलाई जोडेर चाहिँ कार्यक्रम अन्त्य गरौँला अनि दानु प्रसाद दानुप शाहले चाहिँ आहानी भन्नुभएको छ हार्दिक धन्यवाद परिक्रमा दाजु आहा भन्नुभएको छ यहाँलाई पनि हार्दिक धन्यवाद काशीराम दाहाल हार्दिक नमन बहिनी आहा मिठो वाचन भन्नुभएको रहेछ हार्दिक नमन दाजु यहाँ दिपा बहिनीको चाहिँ कविता पढ्दा पढ्दै मैले चाहिँ छोडेकी थिएँ फेरि मैले भेटिहालेँ म यो कवितालाई चाहिँ पुरा गर्छु अनि त्यसपछि हामी यही कविता सँगसँगै चाहिँ कार्यक्रमलाई अन्त्य गर्नेछौँ चिहानभित्र म र मेरो देश सिरान गरे कान्छो सार्की दिनभर घरमा जुत्ता सिलाउँछ र भोलिपल्ट भालेको डाको सँगै दिनभरिको पोहोरमा डङ्गुर मेरो छातीमाथि ल्याएर फेरि दौडिहालेको छ भने दिनभरिको फोहोरका डङ्गुर मेरो छातीभरि ल्याएर थुपारिदिन्छ तल्ला घरे काकी महिनै पछि नछुने हुन्छन् नछुने भएका रक्तम्य कपडाका टुक्राहरू ममाथि ल्याएर दिन्छन् तल्लो घरे फुपू जान्छन् सब जलाएर आउँछन् जलाएको ठाउँमा अनि मुठ्याउँछिन् मुठ्ठीभरि खरानी उठाउँछिन् फालेका वस्त्र र सजाइदिन्छन् मेरो वरिपरि मेरो साथी डाक्टर पढेन जिन्दगी पढेन मित्रता पढेन समय पढेन आमाको मुहार पढेन देश पढिरह्यो पुस्तकभित्रका रङ्गी चङ्गी अक्षरहरू र उसले पनि प्लास्टिकमा पोको पारेर ल्यायो बाबाको प्राण आमाको आँसु चुरोटको ठुटा सुर्तीको खोल र खनाइदियो मेरै शिरदेखि पाहुसम्म
यतिखेर म यस्तै यस्तै फोहोरको चिहानभित्र छु। एक पटक सोच्नुहोस् त महाशय, यस्तो सोचको चिहानमा देश कसरी सभ्य हुन सक्ला? यस्तो सोचको चिहानमा देश कसरी सभ्य हुन सक्ला? कठै मेरो देश। दिपा, यस्तो मिठो कविता लेख्नु भएको रहेछ बहिनी, हार्दिक धन्यवाद। निकै मिठो। बहिनीको कवितालाई खोजेर भए पनि पूर्ण गरेँ र यस कार्यक्रमलाई चाहिँ हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण दर्शक र यहाँ उपस्थित भएर कार्यक्रममा प्रत्यक्ष आफू पनि उपस्थित भएर रचना सुनाउनुहुने, सुन्नुहुने र हामीलाई निहाल्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन, हार्दिक धन्यवाद। र हामी फेरि अब 116औं श्रृङ्खलामा पक्कै पनि अर्को हप्ता भेटिनेछौँ। त्यतिका समयका लागि यहाँहरूबाट म पनि ओझेल पर्न चाहे। शुभरात्रि, शुभ सन्ध्या।